سعر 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 فيديو
पसिना आएर मात्र होइन अहिले त फेरि थोरै असर भन्दैछ नि
ए भिडियो बनाउन थालेको निसा त हुन्न ल ल केही छैन ल भिडियो भाइरल हुनुपर्छ ल टिकटक जाँदैछ है त फेरि कडा कडा फुल्न चढेर आएको फुल्न चढाउनु भएको केही त झर्ने तपाईँको खबर हाम्रो मुद्दा छ त्यही हो हामी फेरि गाह्रो छ कहिले चढ्यो होइन यत्रो हाई हाई त्यो के भन्छ अरे हाई के भन्छ हाई हाइट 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 हाइटमा क्या हाइटमा इङ्ग्लिसहरू अलिक कडा यसो गाह्रो हुन्छ हामीलाई हाइटमा धेरै चढ होइन थाकियो केटा यार ओ के भयो एम्बुलेन्स बोला क्या डर्नु भयो त भयो त एउटा क्लिप त ओडे हँसाउँछ केटाले मजा पनि थियो त्यत्रो फुच्चे चढिरहेको छ फुच्चे दौडी खाँदै ए अहिले पिसाब छोड्दाखेरि अहिले यत्रो भाइ दौडिरहेको छ हामीलाई अहिले डराइरहेको छ कि के हुने त्यहाँ गएर कस्तो हुने हो तर हेर त बुझायो त बिचाखेर बस्यो भने चाहिँ अहिलेबाट यहाँबाट डरलाएर रुखै मैले उठान्छु फटान्छु यो पुल लाग्छ हामी चढ्ने केटा जस्तो यहाँदेखि सल्लकै मान्छेसम्म छ कि है ठिक हामी चाहिँ टपमा टपमा आइसक्यो ऊ हु ब्लुटिर बनाइरहनु भयो यस्तो पुलमा गएर नेकपा एमाले बनाएको क्या हो नेकपा एमाले मेरो समय बनेको यो नेकपा विप्लव विप्लव बिल्लो पार्टीले बनाएछ केटा यार जङ्कल अन्टेल सबैले टिकटक बनाइरहनु है कता कता बनाउनु मैले बल्लै देखेँ हेर न यहाँदेखि ऊ त्यो पारी चलाउनु छ क्या हेर त यत्रो पुल छ त्यहाँ तल कस्तो देखे लाग्यो यो पुरै छङ्गै छ कि हेर हेर्दै गर आज यसो पानी छानी किन्छौँ है पानी राख्नु एउटा बोतल पानी छानी लिनु पऱ्यो एउटा ओभर गर्नु भएको थियो उकाल चढ्दाखेरि त्यो गर अहिले पाल्दै जान थालेको फुल पारी मान्छेहरू त झब्बै छन् यहाँ फेरि हल्लिँदा हल्लिँदा नि मान्छे धेरै भएर मान्छेहरू अगाडि बोधी बोधी गइरहन् डर लाग्छ जस्तो लाग्छ केटा त्यहाँ सुब्बा मन्दिर छ मान्छे अझै पनि भेट भइसकेको छ टिकटक फोटो चलिरहेछ यहाँ फेरि एउटा गइरहेछ यहाँ त लास्टै कसरी त बाँचिन्न होला है केही कुछ भएर यहाँ खस्यो भने खोइ चल्नु त है यसो गर्नु एक्सक्युज मी है देखाउन मेरो त्यस्तै बनाइदिनु है जुम नगरिकन ठिक छ बनाउनु अगाडि अगाडि दौडिरहनु भएको थियो दिदी बनाउनु कडा कडा एउटा खतरा बनाउनु थाल्नु भयो यहाँबाट हेर लास्ट गइरह कि खस्यो भने त के हुन्छ होला यार दौडै गइरह त जे तल हेर त गइरह यहाँ फेरि भाइलाई टिकटक बनाइरहन् बनाऊ बनाऊ मस्त थ्याङ्क यू सागर विश्वकर्म सर ल ल अझै त्यो भिड कम भएन क्या हेर न यार कतिसम्म मान्छे आउनु सकेको होला दिनमा कतिवटा त्यो बाह्र काट्दैन होला त्यहाँ यार ए बिचरा हेर्न तुम नआउँदैन कसरी माग्यो कसम भइरहन माज कस्तो भयो डर त लागिरहेको उडै है ल ल कस्तो खतरा खतरा के भन्नु मैले यार डर त खासै लागेन मलाई म डर त फिटिङ लागेन यार गहिरो त पर्छ हेर न यहाँ यहाँबाट बाटो कति तल हेर न मलाई कस्तो खुट्टा झिरिङ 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 टाइपको भयो क्या हाम्रा सर तल हेर त तल हेर्न ए डर लागेन तिमीलाई डर लागेन फ्री डर लागेन होइन ए भाइहरू त यस्तरी हिँड्दैन हामी त टक्क यो मन्दिर चाहिँ एकदम के भन्छ शक्तिशाली होइन अरू दाइ यहाँबाट तपाईँ होइन कुनै केटी तपाईँले मन पराउनु भयो कोही केटी पटाउनु मन छ भने यहाँ आएर माग्दिनँ ढुक्क पटिन्छ के
ढुक्क पट्टि चाहिँ यो मन्दिरमा हात माग्ने भने ओहो यस्तो बुढा हामी पनि स्त्री नि अन्त यार हेर न त यहाँ यो बुढा पनि डरै लागेन के ओए पढ्ने त तल हेरेर हिँड त यसरी ए यहाँ हेरेर हिँड्न रियाक्सन रियाक्सन तल हेर्न तल हेरेर हिँड्न यहाँ हेर तल हेरेर हिँड्ने कस्तो हुन्छ कि यस्तो मेरो मुहै खस्ला फेरि यार यहाँ तल खस्यो भने त ढुक्क खोलामा हेर्नु नि खोत्रा त उस्तै हेर न झर्ना जस्तो नि त होइन कति ठुलो र कति गएर अझै मान्छे आउँदैन तपाईँ त्यत्रो त सिलमा हामी हिँड्दा डर त खासै लागेन फिटिकै डर उर्रा उर्रा मुर्रा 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 हेर्दै गर्दा पारिरहन्छु म्याम अहिले मुहार खस्यो नि बेकार हुन्छ यार मुहार खस्यो भने त बाँच्दैन यहाँ मोबाइल रन उठ्छ हामी आइसक्यो एउटा यहाँनिर सबै गयो गयो जाउँ जान्दै अहिले जाउँ ल हामी उहाँ देखि आएको केटा हो यो गहिरो यताल खसेर हड्डी पनि रहन्थेन सायद अन्त यो माथि त्यो डाँडा छ बजे पनि आउनु म डर लाग्यो नि तपाईँलाई मलाई डर लागेन मलाई पनि डरै लागेन यति पनि लागेन यहाँ पैसाहरू यो बाँध्दो रहेछ त यार अरू नै धागोहरू पैसाहरू बाँध्दो रहेछ त सबै पैसा मान्ने भयो त 35 रुपियाँ उठाइन्छ यहाँ यो 5 रुपियाँ कसले बाँध्नु गएको यहाँ त्यो त नगरे झिक्दै क्या घर नजिक 10 रुपियाँ रहेछ यार यहाँ 5 रुपियाँ छ यहाँ 5 रुपियाँ छ च्यातेक नोट बाँध्दो रहेछ गाइस अब चाहिँ भिडियो सबै बनाएर भइसक्यो हामीले यहाँनिर आउँछ हाम्रो घर चल्नुपर्छ तिमी आयौ आयौ डर लाग्यो नि तिमीलाई अब जाने हो त्यो अब चाहिँ लाग्यो केटा बाई बाई अब यो बिर्न दामी आउँछ नि चट्टमा चाहिँ खसी हो कि बोके भुत्लाएर राखेको छ अब जाने चट्ट बोके खाने केटाहरू ए तिमी फेरि यहाँ आएको कहिले आएको तिमी मम्मी रहनु भयो जम्पारी तिमी पनि आइदिएको ए ल ल ल ल कडा कडा दियो है ए डान्सहरू जान्छ डान्स कडा कडा त फेरि फुलमा गाह्रो छ है नाच्नु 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 मजाले मामा भिडियो बनाउनु भयो एकदमै मामा फेरि एकदम डर लाग्यो आमा चाहिँ डराउनु भयो डरै आमा लाग्दैन कि डर हामी हो कि नि डर अनि खतरा खालको मान्छे केटा मान्छे आइरहेको छ मलाई पुलमा नाचेर बाटो छिटिरहेको के अब तँ पनि कसरी नाचिन्छ यसरी ट्राई गर्नु देखिनँ मान्छे उताले आइरहेको थियो हामी सल्लाह सल्लाह आइरहेको थियो उता पुलको बिच्चा बाटोमा नाचेर बाटै बन्द के अनि त्यस्तो खतरा केटाहरू त्यस्तो नगर्दैन होला यो मानेको सार्वजनिक स्थल हो हामी हिँड्न पाउने हो यहाँ नै नाचेर त्यो बाटो ब्लक गर्ने काम नगर्नु होला मैले नमस्ते आउनु आउनु तपाईँ केटा हामी चलिदिने गएर त सिधै हामी त पकाएको पकाएको खाने क्या त्यहाँ त आइरहन् तल हेर्ने भने चाहिँ गाँठ फट्छ केटा हो ए तल नहेर्दै राम्रो आयो तिमीहरू पनि ल ल ल त्यसरी गएर आइज अब त बोके खानुपर्छ छिटो आइज तिमीहरू भेट गराउने अरे यहाँ तल हेरेर हिँड्न ए तिमी हल्लो भिडियो गराउने
فاينل تيكتا بنا رأسي بهي ديدي أرغو إكدام قوڑا آغا چا نام كي چا ديدي تيكتا كا تو ديدي بائي ناسو دا مياه بائيو دينا ديدي دل دا بائيو دينا اسو نام بغو بائي بندين تي اب فيديو بیڑا نو وانچا لائك كومي كومي دان ما دوشن اللا فاينل كتا ام جائي چا كتا ناسو پاكا كتا ما ناسو آنه ونی اگر جا شروع بشاك نای جائي دا ٹاکا لائر سب بائي اور اندائي اب امبن شروع نیا دا نی أنا أقول لك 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 أن